आज 47 वर्ष अगाडि नेपाली शिवलिङ्गमा सुत्केर पर्यो एउटा गजबको मान्छे जन्मियो छोरा एउटा त्यो सुत्केरले छोरा जन्मियो अनि मान्छे जन्मिँदाखेरि सबैजना खुसी हुन्छन् अनि त्यो बेलामा शिवलिङ्गको क्षेत्र पनि एकदमै खुसी भएर गुरुक बुजुक उभिएको थियो र नारायणको नाम चाहिँ केदार प्रसाद भन्ने जुर्यो बोलाउनु नाम चाहिँ मागिनु बडो छयालिस साल होइन एकतिस साल पनि होइन केदार भाइको जन्मदिनको यो समारोहमा उपस्थित हुनुभएको र हाम्रो यस कार्यक्रमका विशेष अतिथि दुवै आदरणीय दाजुहरू मदन कृष्ण दाई र हरिवंश दाई लगायत दीपक दिपा जितु भाइ अर्को दीपक लगायत सम्पूर्ण पत्रकार बन्धुहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट मेरो परिवारको तर्फबाट मलाई बिहानै आज केदार अङ्कलको बर्थडेमा जाने भनेपछि छोरीले छोराले मेरो श्रीमती सबैले हाम्रोमै ह्याप्पी बर्थडे भनिदिनु हुनुभएको छ र मेरो मुन्द्रे कमेडी क्लबको तर्फबाट सबैको तर्फबाट मेरो नेपाल परिवारको तर्फबाट केदारलाई जन्मदिनको मुरी मुरी शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना माग्नुभन्दा म 6 महिना अगाडि जन्मेको हो त्यही भएर भात खुवाई पछि जन्मेको भावनाले खुवाई त गर्न सकिनँ अब दही खुवाई हुँदैछ यहाँ केदारका दुःख कुरामा यसले यो पनि कुरा जोडेर हेर्नु खोज्यो भन्नु थाल्दा फेरि अहिले नभनौँ भए पनि टिम भनेको टिम हो होइन टिम एउटा बलियो टिम हो भनेदेखि कसैले पनि केही पनि गर्न सक्दैन तपाईँहरूले नेपाली चलचित्रको एउटा हास्य व्यङ्ग्य क्षेत्रको चलचित्र क्षेत्रको लिड गर्नुभएको छ माग्नु त्यही भएर आज माग्नु नेवारलाई जी छन् त यहाँ है आई लभ यु छ आई लभ यु का देशका चम्किला तारा केदार र जितु नेपालमा दुईटामा एउटै चिज एकदम राम्रो चिज मैले भेटेको छु म यो झन्डै झन्डै सबभन्दा पहिला यो अहिले उमेरको कुरा आइरहेछ माग्नुभन्दा म 6 महिना अगाडि जन्मेको हो त्यही भएर भात खुवाई पछि जन्मेको भावनाले खुवाई त गर्न सकिनँ अब दही खुवाई हुँदैछ यहाँ दिपाले के ल्याइन् कसरी मुन्द्रेले कोट्याएर हेरे मुन्द्रेले खोले दिपा दिदीले भात खाइरहँदाखेरि केदार घिउले जन्मेको रहेछ राधा कृष्ण बाँसुरी बजाउने कृष्ण बोलौँ बोलौँ मानु एकदम धेरै धेरै शुभकामना जन्मदिनको ह्याप्पी बर्थडे टु यु राधा कृष्ण पनि पाएको छ दही पनि खुवाइदिएको छु अब आफै बुझ त के गर्ने हो भन्ने कुरा त्यहाँ राधा कृष्णमा गइसकेपछि माग्नु भेजिटेबल पनि भइसक्नु भएको छ म चाहिँ जहिले पनि माग्नु भन्छु र कमेन्ट्समा आउँछ माग्नु चाहिँ किन भने होला माग्ने बस्ने भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो मेरो चाहिँ प्रिय माग्नु भएको हुनाले चाहिँ हुन त चलचित्र क्षेत्रकै एकदमै यस्ता नक्षत्र भन्न रुचाउँछु म माग्नुलाई जसले जे गर्दा पनि हिसी लाग्छ आज नेवार बन्यो नेवार भन्दा पनि कति हिसी माग्नु त्यही भएर आज माग्नु नेवारलाई जी छन् त यहाँ है आई लभ यु छ आई लभ यु छ र वास्तवमा यो आज यो समारोहमा हरदाई मदन दाई मैले धेरै सबैजनाको परिचय गर्नुभन्दा पनि हरदाई मदन दाई भनेपछि त्यो परिचय त्यत्तिकै भयो हाम्रो सबैजनाको परिचय आफै हुन्छ हरदाई मदन दाईको नाम लिइसकेपछि र मिडियाकर्मी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो माग्नुको यो कार्यक्रममा आइदिनु भयो र रेडियो अडियोलाई र दिपकजी स्पेसली दिपकाचार्यजी यसपालि कम्पोजर पनि हुनुभएको रहेछ र राम्रो बनाउनु भएको रहेछ गीत पनि सुरेन भाइलाई पनि धन्यवाद धेरै राम्रो सुरेन बसेर होइन सुरेन भाइलाई पनि धन्यवाद र स्मिता बहिनी जानुभयो दिदी बोल्नुपर्छ म भन्दा पनि ह्याप्पी बर्थडे भनिदिनु गीत त त्यतिकै राम्रो गाउनु भएको छ तपाईँले भनेर भने महेशजी जहाँ हुनुहुन्छ उहाँलाई पनि धन्यवाद राम्रो गीत गाउनु भएको छ गुरुहरूलाई पनि र गुरुहरूको यो आजको यो मन्त्रले नै भाइको चाहिँ जीवन स्वतन्त्र भयो जस्तो लागिरहेको छ मलाई
किनभने यो 45 वर्षको उमेर भने चान्चुने कुरा हैन धेरै काली ओराली भाइले तय गरेको छ अनि बास दुई वर्ष भटाउनु भएको छ उहाँले आफ्नो हितको लागि भटाउनु भएको छ मलाई दिदी भन्छु गरेर किन त्यस कारणले गर्दा मैले सम्बोधन सबैलाई गरिन परिचयात्मक कार्यक्रम सबै भइ नै सकेछ राजा राजेन्द्रले दिइ नै सकेछ त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने माग्नु यसरी नै अघि शिवर दाईले भने जस्तै भाइको यो नामले चलचित्र क्षेत्रमा एउटा यस्तो उदयमान काम गरोस् अब भाइको यो गीतबाट चाहिँ कोरोना मुक्त हुन्छ कि भन्ने पनि छ किनभने काली भगाऊ यसपालि भने चाहिँ ए काली भगाऊ यसपालि कोरोनालाई भने जस्तै त्यो पनि होस् र सबैजनालाई म धन्यवाद दिन चाहन्छु र माग्नुलाई आई लभ यु थ्याङ्क यू दमन दाईलाई यतै आइदिनुको लागि अनुरोध गर्दछु त्यही ठाउँमा आइपुग्नु भएपछि जित दाईसँगै हुँदाखेरि तपाईँ उभिए पनि बसे जस्तै हो बसे पनि बसे जस्तै हो त्यस्तो जे चिज सानो हुन्छ त्यो चिज चाहिँ मूल्यवान हुन्छ हिरा एकदम सानो हुन्छ होइन सियो सियो सानो हुन्छ नराम्रो खोज्छ बेङ्गे दिन्छ क्या त्यसले होइन त्यसैले अग्लो हुनु त्यति राम्रो चाहियो मदन दाई पनि अलिक होचै हुनुहुन्छ अलिकति महत्त्वभन्दा अब हाम्रो केदार भाइ राम्रा हाम्रा भाइ देशका चम्किला तारा केदार र जितु नेपालमा दुईवटामा एउटै चिज एकदम राम्रो चिज मैले भेटेको छु म यो झन्डै झन्डै 33 वर्ष यो कलाकारिताको इतिहासमा केदार र जितु नेपाल क्रिएटर खतरा हो क्रिएसन गर्ने त्यसमा चाहिँ नि एकदम जोरदार तालीले स्वागत गरौँ दीपक राजगिरी चाहिँ नि सिरियल क्रिएसन खतरा गर्ने हो म नर्मल एक्टर मात्र हुँ त्यही हो हाम्रा राम्रा केदार भाइलाई हृदयदेखि सधैँ यस्तै हेरौँ शुभकामना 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 अघि दिपाजीले भन्नुभयो 45 वास्तवमा उहाँ 46 हो म पनि 46 जितु पनि 46 एउटै हौ उहाँ पनि त्यही हो अलिकति घटाउनु भएको दीपक राजगिरी 53 पुग्नु भयो हामी सबै एउटै ड्याङ्का बोलाएर सबैले थाहा पाइराखौँ यमनजी दिपा दिदी दमन दाई जितु दाई र म एउटै उमेरका एउटै ड्याङको पनि एउटै सिजनको एउटै सिजनको मुलाहरू हुनुहुँदो रहेछ हामी त दाई दिदी भनिरहेका मुलाहरूलाई भनिरहेका छौँ अब आजको सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरू मदन दाई हरिदाई उहाँहरूको हरेक शब्द हाम्रो लागि मन्त्र हो हरेक शब्द हाम्रो लागि आशीर्वाद हो गाली त उहाँहरूको मुखबाट कहिल्यै हाम्रो लागि निस्किँदैन हामी सबैलाई सधैँभरि भरोसा लाग्ने सबैभन्दा गाह्रो पऱ्यो भने जसको हास्य व्यङ्गमा कोही छैन उसको मदन दाई हरिदाई हुनुहुन्छ भने जस्तो लाग्छ हामीलाई हास्य व्यङ्गको जिउँदो भगवान् हुनुहुन्छ उहाँलाई म शुभ आशीर्वाद प्रदान गरिदिनुको लागि अनुरोध गर्छु नमस्कार आदरणीय गुरुजनहरू र हाम्रा हास्य व्यङ्ग क्षेत्रका एकदमै चम्किला सबै ताराहरू स्टारहरू चन्द्रमाहरू सबैलाई नमस्कार छ आजको कति वर्ष 47 वर्ष जति अगाडि हो आजको 47 वर्ष अगाडि नेपाली हास्य व्यङ्गमा सुत्केरो पर्यो सुत्केरो पर्यो एउटा गजबको मान्छे जन्मियो छोरा एउटा त्यो सुत्केरोले छोरा जन्मियो अनि मान्छे जन्मिँदाखेरि सबैजना खुसी हुन्छन् अनि त्यो बेलामा हास्य व्यङ्गको क्षेत्र पनि एकदमै खुसी भएर गुरुक बुरुक उभिएको थियो र नारायणको नाम चाहिँ केदार प्रसाद भन्ने जुर्यो बलाउनु नाम चाहिँ मागेन बुढो र त्यो बालकको अहिले मैले त्यो भित्र चित्र हेर्दाखेरि चाहिँ चार्ली च्याप्लिन जस्तै लाग्यो मलाई चार्ली च्याप्लिनले पनि उहाँको जिन्दगी पनि एकदम सङ्घर्षपूर्ण थियो सङ्घर्षमय थियो र माटोबाट जन्मिनु भएको उहाँ माटोमा माटोलाई चिनेको र अगाडि आउँदा आउँदै धेरै सङ्घर्ष गर्दा गर्दै संसारको चार्ली च्याप्लिन बन्नुभयो हाम्रो हास्य व्यङ्ग क्षेत्रको सबैको गुरु भनिँदै हुनुहुन्छ उहाँलाई र त्यस्तै जीवन कथा बोकेको चाहिँ हाम्रो केदार घिमिरे नेपाली हास्य व्यङ्ग क्षेत्रको साँच्चीकै चार्ली च्याप्लिन जस्तो लाग्छ मलाई किनभने चार्ली च्याप्लिनले पनि एउटै क्यारेक्टरले संसार खाए जिन्दगीभर खाए
केदार माग्ने बुढोको पनि एउटै क्यारेक्टरले जति हेरे पनि बोर हुँदैन, त्यतिका त्यति रमाइलो र त्यो भागी पनि हो उहाँको। मान्छेलाई अर्को फिल्ममा के क्यारेक्टर गरौँ भने टेन्सन हुन्छ, मिल्छ कि पहिलेको मिल्छ कि भने, उहाँको चाहिँ मिलेन भने गाली गर्छ। भागीमानी हुँदैछ मान्छे एकदम बाल्यकाल जति सङ्घर्ष भयो भने। अर्को भागीमानी किन भनेदेखि, यो कोरोनाले गर्दाखेरि यो रेडियो अडियोको स्टुडियोमा मेरो बर्थडे मनाउनु पाइएन, फर्स्ट उयो भयो त्यो कार्तिक 27 गते मेरो बर्थडे थियो होइन, त्यो भन्दा सिधै मेरो हुन्थ्यो नि फर्स्ट यहाँ यो यो बिल्डिङमा, रेडियो अडियोको बिल्डिङमा मेरो बर्थडे गर्नुपर्ने, तर छोराको बर्थडे भयो। छोरा भन्नु पनि मिल्छ कि यमन छोरा हो, एउटै समकालीन हुन्छ नि, केदार छोराको बर्थडे मनाउनु पाइयो र बाउहरूलाई आफ्नो सफलताभन्दा छोराछोरीको सफलतामा बढी हामी इन्जोय गर्छौँ, खुसी लाग्छ। र यो यत्रो रेडियो अडियोको चाहिँ नयाँ भवनमा, र पहिले पहिले ह्याप्पी बर्थडे टु यु भन्थ्यो, ह्याप्पी बर्थडे भन्ने के पनि थियो, यसमा चाहिँ वैदिक मन्त्रले गर्दाखेरि साँच्चीकै एउटा धार्मिक अनुष्ठान पनि जागेको छ, र यो भिन्दै किसिमको, अहिलेसम्मको भिन्दै किसिमको बर्थडे भएको छ। र तपाईँलाई जन्मदिनको धेरै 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 शुभकामना। तपाईँको टिम अघि जो भाइले भन्नुभएको थियो कि प्रतिस्पर्धी हुन्छौँ हामीहरू भनेको, तर प्रतिस्पर्धी भए पनि टिम भनेको टिम हो होइन, टिम एउटा बलियो टिम हो भनेदेखि कसैले पनि केही पनि गर्न सक्दैन। तपाईँहरूले नेपाली चलचित्रको एउटा हास्य व्यङ्ग्य क्षेत्रको चलचित्र क्षेत्रको लिड गर्नुभएको छ, र गर्व लाग्छ कि हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूले नेपाली चलचित्र क्षेत्रलाई लिड गरिरहनु भएको छ अहिले, विशेष गरेर महिला निर्देशक हुनुहुन्छ दिपा बहिनी, एउटा पछि अर्को अर्को पछि अर्को अर्को पछि अर्को तपाईँहरूको टिमको सफलता, र यो टिम सधैँ अगाडि बढोस् मेरो आशीर्वाद छ, उमेरको हिसाबले आशीर्वाद छ। हास्य व्यङ्ग्यमा अलिकति हामी पहिले जन्म्यौँ, भन्दाखेरि म अलिक पहिले जन्मेको हुनाले हामी सिनियर भएको हो, अब ट्यालेन्टको हिसाबले हेर्ने हो भने तपाईँहरू पनि सिनियर हुनुहुन्छ, एकदम सिनियर हुनुहुन्छ, तपाईँहरूसँग हामी धेरै कुरा सिक्नपर्छ। मार्केटिङ कसरी गर्ने, कसरी चलचित्र बनाउने भनेर हामीले तपाईँहरूसँग सिक्नुपर्छ। र आज जुन एक काली भनी कि मैले त काली मात्रै भन्ने, एक काली भनी एक काली हेरेँ, एक काली भनी आउँथ्यो किनभने हिरो अलिअलि काली काली छ नि त, हिरोइन चाहिँ गोरी छ, गोरीले एक काली भन्यो, हिरोले चाहिँ एक काली भन्नुपर्ने हो। तर रङको कुरा, रङ भनेको कालो पनि त्यति नै राम्रो हुन्छ, सेतो पनि त्यति राम्रो हुन्छ, गोरु पनि त्यति राम्रो हुन्छ, हरियो पनि राम्रो हुन्छ। त्यस कारणले यो एक काली भेटौँ यसपालि गीत हेर्नु पाइयो, राम्रो छ गीतको, एकदमै शुभकामना तपाईँहरू सम्पूर्ण टिमलाई, सङ्गीतकार, रचनाकार, गायक, गायिकाहरू र अभिनयकर्ताहरू सबैलाई यो यसपालिको मेरो तर्फबाट पनि यो बर्थडे गिफ्ट गिफ्ट यही हो, यही गीत हो। र मैले अघि नै बर्थडे गिफ्ट दिनुपर्ने थियो, मैले बिर्सेछु तपाईँलाई यो धेरै र बहिनीलाई पनि धेरै धेरै ह्याप्पी बर्थडे टु यु, किनभने तपाईँ नजन्मिया भएदेखि केदार भाइ एक्लै हुन्थ्यो, लेडिज पावर भनेको अचम्म पावर हुन्छ। अब मलाई एउटा कुरा अघि यसो विचार गर्दाखेरि, केदार भाइलाई डिप्रेसन भयो अरे, क्या डिप्रेसन होइन अपरेसन हो, तपाईँको सफलताको अपरेसन हो। तपाईँ जस्तो मान्छे डिप्रेसन भयो भने अरूले के गर्छ, जसको एक पछि अर्को प्रोग्राम हिट हुन्छ, जसलाई संसारले मन पराउँछन्, नेपाली समुदायमा यति तपाईँ पपुलर हुनुहुन्छ, तपाईँलाई डिप्रेसन भयो भने त अरू मान्छेले के गर्नुहुन्छ, ब्रेनको अपरेसन गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला, बहिनी बहिनी हुनुहुन्छ, यति यस्तो बलियो, यस्तो राम्रो, यस्तो विद्या भएर श्रीमती पाउनु पनि भाग्यको कुरा हो। र दुवैजनालाई ह्याप्पी बर्थडे, र सम्पूर्ण पत्रकार साथीहरूलाई, यहाँ रेडियो अडियोको उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नमस्कार छ। आइसपछि मदन दाईको पाल्टो भन्यो हजुर, बस्नु भयो नि हुन्छ दाइ, क्यामेराको हिसाबले त बस्दै ठिक हुन्छ, क्यामेरा फिक्स छ दाइ, ए हस् अरू बेला म दाइलाई सधैँ उठ्नु भन्थेँ दाइ, यसपल्ट बस्ने भने बसेर पनि धेरै काम गर्न सकिँदो रहेछ, बसिरहनु पर्ने त्यस्तो कारण पनि छैन, फुर्ती गरे पनि धेरै फुर्तिले गएर अगाडि बढ्न सक्छु,
आफै छ। सबभन्दा पहिले नाट्यश्वरको पुत्र नाट्यश्वर भगवान्को छोरा केदार हिमालयलाई धेरै धेरै अहिले धेरै धेरै जन्मदिनको शुभकामना। आज जति पनि आज केदार घिमिरे भाइ जन्मेको दिन हो, जति पनि जन्मिने सबै सबै नेपालीहरू सबै विदेशको सबै संसारभरिले नै शुभकामना ह्याप्पी बर्थडे भन्न चाहन्छु आजको दिन जन्मिनलाई, आजको दिनमै। र उहाँहरू सबैले पनि केदार भाइले सबै शुभकामना दियोस् भनिरहेको छ, दिन्छ, पक्कै दिन्छ भनेर दिइरहेको हुन्छ। सबैको शुभकामना सबैको माया पाएको नै केदार घिमिरे आज यति अगाडि बढिसकेको हो भन्ने लाग्छ मलाई। र हाम्रो त एकदम जहिले पनि हाँसाउने कुरा गरेँ कि केदार घिमिरे सम्झिन्छौँ हामी, यो मैले फेरि पनि केदारको नाम लिइरहेको छु घरमा, केदारले यसो भने मैले यसो भने उसले त्यसमै भयो यसो यतिकै गरेर हाँसिरहेको हुन्छ, दिनभरि हाँसेर आएँ भनेर त्यो कुरा सुनाइरहनु हुन्छ मलाई। अब आज 46 47 47 31 साल होइन, 31 साल पनि होइन, यो त कहिले पनि यो कला क्षेत्रमा चाहिँ कहिले कस्किन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, केदारहरू कहिले नराम्रो कन्सिस्टेन्ट जहाँबाट सुनेको त्यही लेभलमा त्यही हिसी लिएर अगाडि बढिरहेको पाएको छु। सबैले पाएको छन् केदार घिमिरे मिक्स भएको जति पनि कार्यक्रमहरूमा एकदम सफल भएर पनि पाएको छु, चाहे फिल्म होस् चाहे स्टेज प्रोग्राम होस्, यो निरन्तर रहिरहोस् रहिरहनेछ र सबैको माया पाइरहनेछ। मिलेर काम गर्नुपर्छ, मिलेर काम गर्दाखेरि एक्लै अब प्रतिस्पर्धा नगर्नु राम्रो हुन्छ, किनभने जसरी पनि हामी इक्जाम्पलहरू दिन्छौँ, जस्तो दुईवटा घोडाको बग्गीले बग्गी तान्दाखेरि दुईवटै घोडाले तानेर अगाडि बढ्यो भने बग्गी अगाडि पुग्छ, यात्रा सफल हुन्छ। दुईवटा घोडामा आफू प्रतिस्पर्धा गर्ने त्यसले लाग्यो भने प्रतिस्पर्धा गरेको गरी हुन्छ, बग्गी तिनको तिन हुन्छ। जसरी देशमा केही हामी पाइरहेको छौँ, नेताहरू मिलेर अगाडि बढे अगाडि बढ्थ्यो होला, एक आपसमा झगडा भएको कारण गरेर देश तिनको ती भइरहेछ, आफू झगडा गरेर गरेछन्। यो सबैलाई लाग्छ यो चिज, हामी पनि यत्रो हरिवंश र मसँगै काम गरेको आज 41 वर्ष भइसक्यो, 41 वर्ष हामी दुईजना दुई सरकार छौँ, हरिवंश ब्याङ्कङ कुरा गर्छौँ, म चाहिँ अलिक विचार गरेर चित्त नदुखोस् भनेर अहिले पहिले के हुन्छ भने पछि यो कारणले भएन अनि सोचेर कुरा गर्छु, हरिवंश नभइरहेको भए सायद म यो क्षेत्रमा यति अगाडि बढ्दिनँ होला पक्कै पनि, गायन क्षेत्रमा लाग्थ्यो जस्तो लाग्थ्यो मलाई। यसरी फुलबुटी सायद भगवान्को कृपाले सुपर हिट भएको छ, हिट पनि आज कि अन्तर्राष्ट्रियकरण जस्तै पनि भएको महसुस भएको छ। अब यो एकाली भएको यसपालि भने पनि भिडियो त हेर्नु पाइनँ, म अब युट्युबमा हेर्छु, एकाली काली भन्ने शब्द नै छ त्यही नेपाली समाजमा, काली काली भन्ने शब्द माया गरेर भन्ने शब्दमा पर्छ, एकदम आफूलाई आफ्नो कति कति सासूले ससुराले आफ्नो बुहारीलाई पनि माया गरेर गोरी गोरी बुहारीलाई पनि काली भनेर सम्बोधन गरेको पनि मैले देखाएको छु। यो काली भन्ने शब्द एकदम माया लागेको मन पराएर गर्ने शब्द हो, रेस्पेक्ट र माया भरेको शब्द हो एकाली भन्छ, यो हिट हुन्छ भने पक्कै लाग्छ। जो त एकाली भन्दाखेरि त माया गरेर रेस्पेक्ट गरेको घरमा बिएनसी पनि सम्झेँ मैले, त अफ्रिकन बिएनसी युगान्डामा जसले यो गीत यो फुलबुटी सारी गायो, अब उसँग एउटा अर्को गाउने गीत पनि कुरा भएको छ, मेरो छोरी सराना श्रेष्ठले लेखेको एउटा गीत छ, त्यो गीतमा यो मैले लिइराखेको छ, राम्रै लागेको छ भन्ने लाग्छ मलाई। अब यो दिनमा रेकर्डिङ हुन्छ, त्यसपछि भेजाइतिर पनि विचार गरिरहेको छु, स्पोन्सरहरू खोजिरहेको छु, सुविधा तपाईँ मिल्छ होला लाग्छ।
फेरि एकपल्ट केदार भाइले धेरै धेरै शुभकामना धन्यवाद यो कुरा पण्डितजीहरूबाट गरेपछि असाध्यै रमाइलो लाग्यो भने एकदम गुन्जन संस्कृतको श्लोकहरू गुन्जिरहेको अर्कै माहौल भएको छ वर्षले त्यसरी सबै सबैले मनाउनु पाएर राम्रो सबैले मनाउनु सकोस् त्यसरी धन्यवाद।